Hi, namaskar. Main sabailai mero YouTube channel kathawa blogs ma swagat cha. Sadhai aaja pani mero ma daily blogs lera aisakya chu etikera samma. Etikera samma chai maile gharko sabai kaam haru gaisakya cha. Lagbhag ghar sar safai yata uta. Aaja garmai basne bhayeko le khana chai bistarai pakaunu bhairahe chu. Tara pani maile etikera samma dal pakaisakya cha. Achar banaisakya cha. Pudina ra tamatar kata pani maile banaisakya cha. Aaja chai ma yahanlai kathako recipe dinu bhairahe chu. मेरो मामहरू पनि रेडी छ, सिटी लाउनु मात्रै बाँकी छ। ग्यासमा मैले चुलोमा बसाइरहेको छु, त्यता मैले सब्जीको लागि कराही बसाइरहेको छु। आज चाहिँ म हजुरलाई कटहरको रेसिपी दिनु भइरहेको छु। कटहरको मैले धेरैचोटि रेसिपीहरू दिइसकेको छु, तर कटहरलाई पनि विभिन्न तरिकाले पकाएर खाँदा विभिन्न स्वाद हामी लिन सक्छौँ। अस्ति पनि मैले कटहरलाई सिम्पल तरिकाले काटेर डाइरेक्ट पकाएर पनि देखाएको छु, धेरै उसिनेर पनि देखाएको छु। आज चाहिँ म हल्का कटहरलाई चाहिँ म फ्राई गर्ने अगाडि त्यसपछि चाहिँ कसरी पकाउने भन्ने रेसिपी यहाँलाई दिन्छु। कटहरको सब्जीको लागि मैले कराही बसाएर कराहीमा तोरीको तेल पनि हालिदिएँ। वर्षाको जसँग तोरीको तेल छ भने तोरीको तेलै लाउनु होला। तोरीको तेलले अझै बढी सब्जीलाई चाहिँ स्वादिलो बनाउँछ कटहरलाई चाहिँ। अब यो तेल तातुन्जेल चाहिँ मैले त्यसले इन्ग्रिडियन्ट्सहरू रेडी गर्छु। कटहरको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू यहाँ रेडी छ मेरो। मैले मेथी लिएको छु, कालो जिरा, ज्वानो, तेजपत्ता दुईवटा लिएको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लसुन, अदुवा, तोरी, जिरा, धनियाँ मैले एकै ठाउँमा राखेर सिलौटामा पिसेर मैले रेडी बनाएको छु। मसँग टाइम हुँदा चाहिँ म सिलौटामा पिसेरै सब्जीहरू पकाउने गर्छु। सिलौटामा पिसेको मसला पनि सेमै हिँड्दै आउँछ, सब्जी सब्जीको स्वादै फरक आउँछ। त्यसपछि मैले यहाँनिर देख्न सक्नुहुन्छ टमाटर पनि रेडी गरिरहेको छ, यता प्याज पनि रेडी छ मेरो। मैले हिजो नै कटर पनि मेरो रेडी छ, यसलाई चाहिँ मैले हिजै मैले गोल्डन फ्राई हुन् जसमा फ्राई गरेर फ्रिजमा राखेको थिएँ। त्यस्तो गऱ्यो भने गनाउँदैन पनि, सब्जी पनि मिठो हुन्छ कि, फ्रेस फ्रेस टेस्ट आउँछ। अब चाहिँ म यहाँलाई रेसिपीतिर लान्छु। सुकेको खुर्सानी पनि हालिदिएँ, अलैँचीहरू, सुकमेलहरू सबै राखेर पिसिया छु। आज म धुलो हाल्दिनँ, पेस्ट हाल्दिनँ यसमै। मैले एकैचोटि यो मसलामै मैले डाइरेक्ट तोरीको छोकरमै मैले चुलवान सुक्नेदेखि लिएर ठुलो अलैँची सबै हालेर पिसिसकेको छ। अब यतिको भयो, धेरै कालो भयो भने यसको ओरिजिनल टेस्ट आउँदैन कि मेथीहरूको, यो पड्काउने चिजहरूको। त्यसले गर्दा धेरै कालो हुँदैन पनि पकाउनु हुँदैन। अब म प्याज फ्राई हुँदैन, प्याजलाई पकाउने। प्याज यतिको हुन्छ, प्याज यतिको भएपछि चाहिँ अब यसमा मसला राखिदिने। मैले चिसो बना पनि टेस्ट छ, म यसलाई हालिदिन्छु। यो पेस्टलाई अब यहाँ राखिदिने। मजाले पकाउनु, जुन सब्जीको पनि मसला चाहिँ मजाले पाक्नुपर्छ क्या। मसला पाक्यो भने चाहिँ सब्जीको टेस्ट राम्रो आउँछ, नभए सब्जीहरू छोडेन, गनाउँछ लसुनहरू पनि। त्यसलाई मजाले पाक्न दिनु। म त्यहाँको एक्स्ट्रा जिराको धुलो पनि हालिदिन्छु। अरू सब्जीलाई भन्दा चाहिँ कटहरको सब्जीमा चाहिँ अलिक बढी मसला लाग्छ। यो मसलालाई मजाले पाक्न दिने, एकदमै छोपेर पकाउँछ। कस्तो राम्रो कलर आयो कि, म चाहिँ धुलो खुर्सानीहरू चाहिँ हाल्दिनँ कलरको लागि, मेरो घरमा कोही पनि मन पराउँदिनँ, त्यसै कारणले म हाल्दिनँ, चलाउँदिनँ। तर पनि त्यो कलर राम्रो आइरहेको छ। सूर्य पानीलाई फेरि छोपिदिन्छु म। चिया चाहिँ म खाना पकाउँदैमा तिनचोटि चाहिँ खान्छु, चिया चियाको लोभर हो म। यो त्यस्तो चोटिको चिया हो मेरो। रेसिपी दिँदा दिँदै चिया चाहिँ घटेर यति भएछ। मेरो थर्ड टाइमको चिया हो, चिया चाहिँ म खाइराख्छु टाइम टाइम। चियाको चाहिँ लभर हो कि म एकदमै, तर भर्छ त्यो चिया चाहिँ एक्लै नखानु जस्तो फिल चाहिँ हुन्छ। कोही साथ चिया खाने बेलामा साथी भइदियो हुन्थ्यो जस्तो हुन्छ, तर सधैँ कहाँ पाउनु होइन साथीहरू, साथी पनि चिया खानालाई
ठीक छ अब एक्लै खाँदै छु यो थर्ड टाइमको चिया हो मेरो हजुर पनि सँगसँगै खाऊँ है त देख्न सक्नुहुन्छ कस्तो राम्रो आइरहेछ क्या सब्जीको कलर चाहिँ थोरै मरिचको धुलो पनि राखिदिएँ मैले र थोरै पनिर मसला यति गरिदिएको छु यहाँ लगभग मेरो मसला रेडी भइसकेको छ अब चाहिँ म कटहर राखिदिन्छु यहाँ मजाले चलाउनु पर्छ मजाले चलाएर चाहिँ त्यही यसलाई सानो फ्लेम बनाएर पकाउने त्यसले फ्लेमलाई एकदम सानो बनाइदिएँ है टाइम टाइम चलाउँदै गर्नुपर्छ मैले प्रेसर कुकरमा पनि तपाईँलाई पकाएर देखाएको थिएँ यस्तो रेसिपी त्यसरी पनि पकाउन सक्नुहुन्छ यो बटरलाई चाहिँ उसिनेर पनि पकाउन सकिन्छ होइन डाइरेक्ट पनि पकाउनु सकियो स्वाद चाहिँ फरक एउटै चिजको हामीले फरक तरिकाले पकाउँ भने स्वाद पनि फरक फरक पाउन सक्छौँ थोरै मैले तातो पानी राखिदिएँ अब यसलाई फेरि म छोपिदिन्छु यो मजाले गलेर पाकोस् पाकेको मात्रै मिठो हुन्छ नि त जे चिज पनि मजाले पाक्यो भने डाइजेस्ट पनि सजिलैसँग आउँछ त्यसैले मजाले पकाएर खाने बानी गर्नुपर्छ मम्मीले चाहिँ यो भाँडामा आलु उसिनिदिइराख्नु भएको रहेछ कि यसपालि प्रशस्तै आलु फलेको थियो नि त आलुमा चिल्सा पनि पर्न थालेछ घर बसेको बेला तितौरा पनि बनाउनुपर्छ मम्मी भनेको थिएँ त्यसैले मैले साथीहरू बोलाएर यहाँ देख्न सक्नुहुन्छ हामी तितौरा बनाउँदैछौँ मेरो साथीहरू चाहिँ साह्रै सहयोगी हुनुहुन्छ क्या हाम्रो छरछिमेकीहरू चाहिँ पुतली बोरा भरि रहेछ मजाले घाम लाग्यो भने दुई तिन घाम सुकाएपछि यो खानु लायकको भइहाल्छ तर स्पेसल चाहिँ यो बर्खामा चाहिँ खानालाई सजिलो हुन्छ कि सब्जीहरू अलिक कम पाउँछ पानीले डुबान भएपछि त्यो टाइमको लागि बनाएर राख्ने चलन छ हाम्रोतिर हाम्रो बगैँचा चाहिँ गोठबाट सुरु गर्दैछौँ म विजया सारिना चाहिँ कहाँ जाँदैछौँ अरे लटेको साग टिप्न खै भाँडा चाहिँ ठुलो ठुलो बोकेको छौँ लटेको साग टिप्न होइन साथीहरू चाहिँ लटेको साग लाने अरे अनि लटेको साग टिप्नलाई बारी जाँदैछौँ दिउँसो टन्टलापुर घाममा हामी चाहिँ यो टन्टलापुर घाममा चाहिँ विजया र सरिनालाई चाहिँ लटेको साग चाहियो अरे यहाँ साग टिप्दै हुनुहुन्छ तर हिजो भर्खर टिपेको र पनि रहेछ नि अलिअलि चाहिँ टिप्नु टिप्नु जे जे पाकेको छ सबै थोक टिप्नु है यहाँ चाहिँ लट्टेको साग हिजो पनि टिपेको अस्ति पनि टिपेको जति टिप्यो त्यति आउँछ फेरि साह्रै लक्षिणको छ हौ हाम्रो बारी चाहिँ रायोको साग पनि निस्केको छ आफै उम्रेको छ कति गाह्रो छ है सरिन हामीलाई अन्त यस्तो घाममा यहाँ बारीमा आउनु परेको छ है अरू चाहिँ मजाले भित्र बस्दा पनि गर्मी भइरहेछ अरे रहेछ साग चाहिँ अलिअलि कि बारीको मात्र टुर हुँदैछ खोएर पनि त कति टिप्नु भयो हुँदैन यस्तो त छ है सबै टमाटर कुहिएछ हेर्नु टमाटर नटिपेर यस्तो हालत भएछ हाम्रो टमाटरको पनि ला सबै भुइँमा लत्रेछ नि त यो टमाटर यहाँ नु कति टिपिहाल्यो भने छ्या ला सबै त्यस्तै छ सरिन ए दिदी गरेको नि बनाउनु पर्छ बेसी छु छाक पुगो सरिन आजको आजको छाक पुगो लटेको साग खोज्न आएको छिमेकी दिदीले चाहिँ
रायोको साग दिनुभयो मलाई चाहिँ उहाँहरूलाई चाहिँ लट्टेको साग डल्ले खोर्सानी पनि छ यहाँ टमाटर पनि छ हाम्रो बारीमा मम्मा कति उयो धेर भएछ र के बिचे के भयो केही भएन गर्मी भयो बिरामी मान्छे होइन बिरामी त सधैँको बाह्र मासिक बिरामी जुन इस्कुसको मुटा टिप्दै गरौँ न तपाईँहरूमा आउनु एक छाक इस्कुसको पनि लानु नि तपाईँ आउनु यो मुन्टा नि भक्का भइसक्यो म काका भारी बोकेर हिँडौँ म चाहिँ बेलुकाको डिनर बनाउँदैछु स्पेसली यो मेरो लागि मात्रै किनकि बिहानको बासी भात उब्रेको छ फेक्न लोभ लाग्छ होइन त्यसै कारणले म चाहिँ फ्राई राइस गरेर खानु पऱ्यो भनेर मेरो लागि बनाउँदैछु मम्मी बुवाको लागि चाहिँ मैले रोटी बनाइदिएको थिएँ यो मेरो लागि हो स्पेसल आज देख्न सक्नुहुन्छ यो इन्ग्रिडियन्ट्सहरू हो फ्राई राइसको लागि सबभन्दा पहिला मैले अन्डा फ्राई गरेर निकालेँ फेरि तेलमा मैले ज्वानो मेथी राखेर त्यसपछि त्यसमा मैले प्याजहरू पनि राखिदिएँ प्याज हल्का ब्राउन भएपछि त्यसमा मैले टमाटर राखिदिएँ क्याप्सिकम मसिनो गरेर काटेको थिएँ त्यो क्याप्सिकम पनि राखिदिएँ उसिनेको आलुहरू सबै थोक राखेर मैले मजाले त्यसलाई चलाएँ फ्राई राइस भनेर मात्रै हुँदैन साथीहरू त्यसमा थोरै सिप लगाएर बनाउनुपर्छ धेरै मिठो हुन्छ कि देख्न सक्नुहुन्छ मेरो अहिले नै यो भेजिटेबल्सले नै कति मिठो खाउँ खाउँ लाग्दो भइरहेको थियो वास्तवमा धेरै मिठो पनि भएको थियो त्यसपछि स्वाद अनुसारको नुन राखिदिनु होला त्यसमा मिक्सिङ चलाउने त्यो चलाइसकेपछि त्यो भातलाई बिहानको भातलाई सर माथिबाट राखिदिनुहोस् र त्यसमाथि फेरि यहाँले सोया सस राखेर थोरै राख्ने होला धेरै नराख्नुहोस् अड्कलेर ठिक्क भातको क्वान्टिटीहरू राखेर अड्कलेर राखिदिनुहोस् र मजाले चलाउनु साथी त्यसपछि अघि फ्राई गरेर निकालेको अन्डा र सरर माथिबाट राखिदिनुहोस् र मजाले चलाउनुहोस् लगभग हाम्रो फ्राई राइस रेडी भयो साथीहरू यो फ्राई राइस गर्ने आफ्नो स्टाइल हुन्छ यो त मेरो स्टाइल हो यहाँहरूलाई कस्तो लाग्यो मन पर्यो भने लाइक सेयर्सहरू गरिदिनु होला एकचोटि ट्राई गर्नुहोस् फ्राई राइस भनेर आउँदैन धेरै मिठो हुन्छ कि मेरो श्रीमानले पनि खानुभयो कि यहाँ चाहिँ साथीहरू आजको मेरो ब्लगिङ यति नै रह्यो यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भोलि फेरि म नयाँ ब्लगिङका साथ आउने नै छु मेरो युट्युब च्यानल सीता थापा ब्लग्सलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै म आज बिदा हुन्छु हस् त गुड नाइट